नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पछिल्लो समय पार्टी सभापति शेरबहादुर देउवा विरुद्ध आक्रामक बन्दै गएका छन्। केही समय अघि उनले पार्टीको हितका लागि महामन्त्री पदबाट राजीनामा दिने धम्की दिएका थिए। उनले पार्टी सुधारका लागि बरु महामन्त्री त्याग्न तयार रहेको तर पछि नहट्ने बताएका थिए। थापाले यसअघि अति भयो भन्दै विद्रोह गर्ने चेतावनी समेत दिएका थिए। महामन्त्री थापाले सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा पार्टी चलाएको भन्दै निरन्तर विरोध गरिरहेका छन्। योभन्दा अघिल्लो बैठकहरूमा पनि भन्दै आएको, अघिल्लो बैठकहरूमा मत राखियो, आफ्नो फरक मत राखियो, तर पार्टीको बहुमतले गर्यो निर्णय भनेर मानियो। अब मानिन्न, अब लडिन्छ र नेपाली कङ्ग्रेस पार्टीले त्यहीँबाट सुरु गर्छ। नेपाली कङ्ग्रेस पार्टीले गरेको गल्तीलाई स्वीकार गर्दै, आम जनतासँग माफी माग्दै, आम पार्टीका सदस्यहरूसँग माफी माग्दै यो काङ्ग्रेसले घोषणा गर्छ, गर्नुपर्छ कि यो काङ्ग्रेसले अब जीवनमा चुनाव हारे हारिन्छ, दुईपटक हारे हारिन्छ, तिनपटक हारे हारिन्छ, त जीवनमा नेपाली कङ्ग्रेसले कुनै पार्टीसँग चुनाव अगाडि गठबन्धन गर्दैन, तालमेल गर्दैन। भुइँमा बस्नु पऱ्यो बसौँला, मञ्च नपाए नपाइएला, सडकमा बस्नु पऱ्यो बसौँला, तर गर्दैन। यो ठाउँमा यो गल्ती जहाँबाट भएको छ सच्याउने काम त्यहीँबाट गर्नुपर्छ। उनै थापाले बिहिबार सभापति शेरबहादुर देउवालाई नेतृत्वबाट बिदा लिन चुनौती दिएका छन्। नेतृत्वको कार्यशैलीले पार्टीको तल्लो तहमा निराशा छाएको भन्दै पार्टीलाई पुनर्जीवन दिन नेतृत्वले ढिलाइ गर्न नहुने थापाको भनाइ छ। चुनाव जितेर सङ्घदेखि प्रदेश स्थानीय तहसम्ममा नेतृत्व हुँदा समेत पार्टी कार्यकर्ता तहमा व्यापक निराशा छाएको गगनको भनाइ छ। उनले आगामी निर्वाचनमा सबै दलहरू एकै ठाउँमा उभिए पनि काङ्ग्रेसले चुनाव अघि कसैसँग गठबन्धन नगरी एक्लै लड्नुपर्ने समेत बताए। थापाले काङ्ग्रेस पुनर्निर्माणका निम्ति सबै गुटहरूलाई भत्काउनु पर्ने समेत बताएका छन्। नेपाली कङ्ग्रेस पार्टीभित्र अबैलाई सुधार्ने भने काङ्ग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनु पर्छ। जम्मा काङ्ग्रेसमा दुईवटा गुट छ भने भनौँ, जम्मा दुईवटा गुट काङ्ग्रेसमा, एउटा गुट भनेको काङ्ग्रेसमा परिवर्तन चाहने गुट, एउटा गुट भनेको परिवर्तन रोक्ने गुट। अब यो दाई त्यो दाई यो सब छोडिदिनुहोस्, हिजो को दाईसँग को लाग्यो सब बिर्सौँ। अब हिजो एउटा अवस्था थियो, अब काङ्ग्रेसभित्र एउटा परिवर्तन, काङ्ग्रेस बदलेर छाड्ने एउटा गुट होइन, बदल्न मिल्दैन, कहाँ दाईहरू रिसाउनुहुन्छ भनेर भन्ने हो भने त्यो अर्को गुट, जो दाईसँग लाग्छ दाईसँगै जाने, जो आउँछ त्यो सँगसँगै जाने, गर्दै जाने, काम गर्दै जाने। यो बाटो बनाउन सकियो भने यो पार्टी बाँच्यो, हेर्नुहोस् पार्टी बचाउने हो। गगन थापा मात्रै होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि पार्टी सभापति देउबासँग असन्तुष्ट छन्। सभापति देउबाबाट पार्टी रूपान्तरणको सम्भावना सकिएको उनीहरूको निष्कर्ष छ। पार्टी सभापति देउबाको कार्यशैलीबाट आजित बनेका महामन्त्री दुवै थापा र शर्माले पार्टीभित्रै सङ्घर्ष गर्ने उद्घोष गरिसकेका छन्।